नमस्ते, म रिमा सापकोटा। अब हाल चाहिँ यही बुढा नीलकण्ठमै बस्छु। भनिन्छ जीवन एउटा फुल जस्तै हो, फक्रिँदा सर्वत्र मगमगाउने, झरेपछि पैतालाको धुलो। तर बाँचुन्जेल सकेसम्म असहाय दिन दुखीहरूको सेवामा समर्पण गर्नु नै जीवन सार्थक र सफल हो। हजुर, यस्तै कुरामा रमाउने नारीको नाम हो रिमा सापकोटा, अर्थात् रिमा साईराम। स्वर्गीय चेतनाथ सापकोटा र आमा दुर्गा सापकोटाको कोखबाट काभ्रे जिल्लामा जन्मेर प्रवासको इजरायल हुँदै काठमाडौँलाई आफ्नो कर्मभूमि बनाउँदै आउनुभएकी रिमाको आफ्नै कथा व्यथा छन्। इजरायलमा हुँदा गरेको काम नै वृद्ध वृद्धाहरूको सेवामा समर्पित हुने रहर अहिले एउटा लक्ष्य बनेको छ। हो, उनको यो लक्ष्यले आज आफ्नै नाममा काठमाडौँको गोल्फुटारमा रिमा साईराम सेवाघर निर्माण हुन थालेको छ। आउनुहोस्, रिमा साईराम सेवाघर के हो र कसरी तयार हुँदैछ भन्ने बारे तयार पारिएको यो भिडियो हेरौँ। रिमा साईराम सेवाघर भन्नाले अब यो कसरी स्थापना भन्दा नि, अब गर्ने इच्छा त गरिराखेको त अब धेरै पहिलादेखि नै हो। अब यस्ता सेवाहरू, यस्ता वृद्ध बुबा आमाहरूको सेवादेखि लिएर, अब पीडित लेडिजहरूदेखि लिएर सम्पूर्ण दुःखी पीडित गरिब असहायहरूको सेवामा लागिरहेको त अब अहिले आजभन्दा 10 वर्ष अगाडिदेखि नै हो। 10 वर्षदेखिको मेरो यो सेवा चाहिँ निरन्तर छ। अब यो गर्दै गर्दाखेरि अब अहिले झन् धेरै नै दुःखी पीडित असहायहरू चाहिँ मसँग धेरै जोडिन आउनुभएको कारणले गर्दाखेरि यतिखेर मैले ठ्याक्कै भन्नै पर्दा 10-12 जना जति पीडितहरू चाहिँ मसँग कहाँ बसौँ भनेर रोइरहनुभएका धेरै हुनुहुन्छ। त्यसले गर्दा म जहाँ पहिला थिएँ हिमालय वृद्धाश्रममा, हिमालय वृद्धाश्रममा सचिव छु। अब उहाँ चाहिँ वृद्ध बुबा आमाहरू मात्रै हुनुभएको कारणले गर्दाखेरि त्यहाँ जो सबै खाले सेवा दिन अलिक गाह्रै भएको कारणले गर्दाखेरि जहाँ पनि जति पनि दुःखी पीडितहरूलाई मैले देख्छु, आँखा चिम्लेर छोडेर हिँड्नुपर्ने अवस्था भयो र त्यो नहोस् र मैले देखेका पीडितहरूलाई उद्धार गरेर ल्याएर चाहिँ सेवा गर्न सकिहालौँ भन्ने किसिमले चाहिँ मैले यो रिमा साईराम सेवाघर राखेर जहाँ जुन ठाउँमा मैले ठाउँ पाउँछु त्यहाँ चाहिँ मैले यसको स्थापना गर्छु भनेर सोचिरहेको थिएँ। र धेरै भौतारेँ, धेरै खोजेँ, धेरैतिर म दौडिएँ। त्यो दौडिँदै गर्दाको क्रममा यो हाम्रो गोल्फुटारको यो एउटा जग्गा, यस्तो खालको एउटा टहरा बनेको ठाउँमा चाहिँ फेला पर्न आयो। एउटा भगवान् रूपी दाताले नै मलाई यो ठाउँमा तपाईँले गर्नुहोस् भनेर चाहिँ एउटा दिनुभएको छ। अब यसैमा चाहिँ मैले स्थापना गर्ने सोच भर्खरै मात्रै अब सोचेर चाहिँ भर्खर स्टार्ट गर्दैछु। स्रोत के छ, कसरी स्रोत जुटाइरहनु? त्यस्तो स्रोत केही पनि छैन। उयो भगवान्ले भन्नुहुन्छ त आँट म पुऱ्याउँछु भन्नेको जस्तो, अब अहिलेसम्म मैले कुनै पनि स्रोत भएर मैले सेवाहरू गरिरहेको होइन। म दौडेर सेवा गर्दै गर्दाको क्रममा जुन सेवामा म लाग्छु भनेर म हिँडेको हुन्छु, त्यसमा चाहिँ मेरा सत्कर्मी, मेरा एकदम मैले गरेका सेवादेखि एकदम खुसी हुनुभएर मसँग जोडिनुभएका धेरै मेरा साथीभाइ, दिदीभाइ, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले पनि मलाई धेरैले साथ दिनुभइरहेको छ र यस्तै साथ दिने क्रमबाट नै जोडिएर मैले सकेको सेवाहरू दिनदुखीलाई पुर्याइरहेको छु भन्दा यहाँ पनि पक्कै पनि म अलिकति एक कदम मैले उचालेँ भने 10 कदममा माथि पक्कै थपिदिनुहुन्छ होला भन्ने एउटा आशा र विश्वासको साथ मैले यो चाहिँ स्थापना गर्न गइरहेको छु अहिले। अब अहिले सुरुमै यहाँको लगानी धेरै होला, हजुर हजुर, केही आर्थिक सहयोग पनि पाउनुभएको होला, हजुर। यो सहयोग कसरी जुटेको छ, कस कसद्वारा प्राप्त भयो, अहिले यहाँ कति खर्च लागिरहेको छ, अब कति लाग्ला जस्तो लागिरहेको छ? अब ठ्याक्कै भन्नुपर्दा यही कामको लागि भनेर चाहिँ मलाई काहीँबाट पनि त्यस्तो आर्थिक सहयोग आएको छैन। अब मैले यस्ता मसँग ठ्याक्कै जोडी नै आउनुभएका अहिले यतिखेरको पीडित एकदम असहाय टुहुरा बच्चाहरू, जस्तै 4 जना बच्चाहरू र 3 जना एकदम पीडामा हुनुभएका लेडिजहरूलाई मैले कहाँ राखौँ भनेर म धेरै भौतारिरहेको बेलामा मसँग केही नभए यो टहरा मिल्न आयो। यो टहरामा मैले उनीहरूलाई एउटा म्याटिस ओछ्याएर र त्यसमाथि एउटा डस्ना ओछ्याएर खाना बनाएर खुवाएर 7 जनाको परिवार अहिले यहाँ मैले पालिरहेको छु। यसमा खासै त्यस्तो कसैको पनि मलाई ठुलो सहयोगहरू केही पनि आएको छैन। मैले आफैले आफ्नोसँग भएको चाहिँ आर्थिक चाहिँ मैले यहाँ केही लगानी गरेर अहिले सुरु गरिरहेको छु होइन। अब मलाई विश्वास छ पक्कै पनि मेरा सत्कर्मी, मेरा एकदम मलाई नजिकबाट चिन्नुहुने
मेरा सामाजिक भावना ओतप्रोत हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरु जोडिनु हुन्छ र मलाई साथ दिनु हुन्छ भन्ने विश्वासका साथ मैले यो काम गरेको मात्रै हो। मलाई अहिले खासै त्यस्तो लगानी त्यस्तो आय स्रोतहरु कतैबाट नि जोडिन आइपुगेको छैन। यस्तो तपाईलाई सहयोग गर्न चाहनेहरु कतै पनि देश विदेशमा हुनुहुन्छ होला तपाईको अब फेसबुकमा पनि तपाईले अपलोड गरिराख्नु भएको छ त्यो देखेर तपाईलाई प्रत्यक्ष रुपमा सहयोग गर्न आउने र आउन चाहनेहरुलाई के भन्न चाहन्छ? त्यही हो मैले भने नि अब जस्तै मैले गरिराखेको काम यो सेवा एउटा आत्मैबाट मेरो संसार भनेकै यही सेवा नै ठुलो धर्म हो भनेर म यस्ता दिन दुखी असहाय टुहुराहरूको आँसु पुछौँ र उनीहरूलाई खुसी बनाएर चाहिँ एउटा नाना माना छाना दिउँ भन्ने मेरो जुन एउटा भित्रबाट आएको चाहिँ मेरो कल्पना र सपना छ यसलाई साकार पार्नको लागि म यसरी रात दिन नभनिकन खटेर एउटा लेडिज सबैले देखिरहनु भएको छ सबैले चिनिरहनु भएको छ एउटा कोरोनाको यत्रो भयभीत उसमा पनि म कुनै दिन आफ्नो घरमा नबसेर दिनदिनै रोड रोडमा दिनदिनै हस्पिटलमा दिनदिनै कसको घरमा खाना छैन भनेर म दौडिरहेको यो अवस्थामा यसरी सेवा गरिरहेको देख्दाखेरि पक्कै पनि सबैको मनमा मैले एउटा असलै काम गरेर हिँडिरहेको छु भन्ने विश्वास सबैलाई लागिरहेकै छ जस्तो मलाई लाग्छ र मैले गर्न पनि त्यही नै गरेँ किनकि मेरो संसार अरू केही पनि छैन मेरो घरमा त्यस्तो ठुलो परिवार पनि कोही हुनुहुन्न सबैले धेरैले मलाई नजिकबाट चिनिसक्नु भएको छ त्यसले गर्दा म रात दिन यसरी खटिरहेको छु। हजुरहरू जो कोही जहाँ जतै जतिले मलाई रिमा साईराम सापकोटा भनेर चिन्नुहुन्छ देश विदेशबाट सबैजना यो एउटा रिमा साईराम सेवा घर भनेर यस्ता खाले सबै दिन दुखीहरूका आँसु पुस्नलाई भनेर यस्ता दिन दुखीहरूलाई शीतल दिउँ भनेर एउटा चौतारी मैले खोल्न लागिरहेको छु। यसमा पक्कै पनि मलाई लाग्छ तपाईँहरूको साथ सपोर्ट मिल्नेछ र जो मलाई चिन्नुहुन्न भने पनि यो खालको एउटा सेवा घरमा तपाईँहरूको सबैको एउटा थोपा थोपाले घैला भरिन्छ भने तपाईँहरूले मलाई धेरै दिनुपर्छ भन्ने छैन यतिखेर भनेको एउटा कसैले एउटा बेड थपिदिनु भयो भने पनि ठुलो कुरा हुन्छ। यतिखेर एउटा इट्टा इट्टा जम्मा गरेर पनि 100 इट्टा पुऱ्याएर चाहिँ मैले यो भवनलाई यसमा चाहिँ यति धेरै मैले 50 राख्ने र उहाँहरूलाई बाटोमा अलपत्र पर्नुभएका व्यवहारी सेहरूलाई उठाएर ल्याएर मैले आँखा चिम्लिन नपरोस् त्यो ठाउँमा देख्दाखेरि र कसैले मलाई फोन गरेर साईराम यस्तो छ लिएर आउँ है भन्दाखेरि हुन्छ लिएर आउनुहोस् न म राखिहाल्छु नि भन्न सक्ने ठाउँ चाहिँ मैले बनाउन सकौँ त्यसमा तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ। मलाई त्यो साथ दिनुहोला त्यो सपोर्ट दिनुहोला र धेरै यस्ता दिन दुखीहरूको चौतारी बनाएर हामीले उहाँहरूलाई चाहिँ यो छहारी मुनि राखौँ भन्न चाहन्छु। अनि अब उमेरको हिसाबले सेवा गरेको हिसाबले धेरै लामो समय बिताइसक्नु भएको हुन्छ यो सोच कसरी पलायो तपाईँमा यो कुनै इन्सपायर कसबाट हुनुभयो र आज यो समाज सेवाको लागि यसरी मानव सेवामा लाग्नुपर्छ यस्तो हो मेरो भित्रबाट नै भन्नपर्दा मलाई सेवा नै धर्म हो म सेवाको लागि मानव मात्रै होइन हरेक प्राणीको कण कणमा भगवान् हुनुहुन्छ र म जीव जन्तु प्राणीहरूलाई त्यति नै माया गर्छु जस्तै कुकुर बाँदरहरू गाईहरू मलाई फुर्सद भएको बेलामा सबैलाई म खुवाउन त्यस्तो ठाउँमा पनि म पुगेको हुन्छु परेवा पशु पक्षीहरूलाई पनि मैले माया गरिरहेको हुन्छु र यस्ता बालबच्चा टुरा यस्ता दिन दुखीहरू देखेपछि त मलाई पहिल्यैदेखि नै मेरो भित्र आत्मालाई कसैले पनि सिकाएको होइन मेरो परिवारमा त्यस्तो अचम्म सामाजिकै भावना काम गरेर हिँड्ने भन्ने खासै कोही पनि त्यस्तो देखेको पनि थिइनँ मैले तर मेरो भित्र आत्माबाट नै चाहिँ त्यो खालको भावना आएर मलाई सानैदेखि लाग्थ्यो मैले समाजमा केही गरेर मैले हिँड्नुपर्छ भन्ने लाग्थ्यो र मलाई त्यस्तै भगवान्ले पनि त्यस्तै बनाइदिनु भयो एउटा परिवारबाट चाहिँ म एकदम एक्लो जस्तो भएर मात्र मेरो साथमा दुईवटा छोराहरू हुनुहुन्छ अब त्यो छोराहरू पनि एउटा बाबु विदेश गइसकेको छ र सानो बाबु अहिले 12 पढ्दै हो त्यसमा मैले परिवारलाई त्यस्तो टाइम दिनु नपर्ने खालि मेरो चाहिँ भगवान्ले नै मलाई यही गर भनेर पठाउनु भएको जस्तो फिल मलाई भएर चाहिँ म आफैले नै आफ्नो मेरो भित्र आत्माबाट नै मलाई भगवान्ले यही खालको ऊर्जा दिएर म आफ्नै यसमा लागि परेको मलाई खासै कसैबाट पनि त्यस्तो खालको होइन। पहिलोपटक तपाईँले जीवनमा यसरी सेवा गरेको कुनै स्मरण छ? मलाई धेरै छ सेवा गरेको स्मरणहरू अब पहिलोपटकमा मलाई इजरायलमा गएर मैले जुन दुःख गरेँ काम गरेँ मेरो इजरायलमा पनि एकदमै सेवाकै भावले मैले काम गरेको थिएँ पैसै लिएर गरे तापनि मेरो एउटा इम्प्लोयर यस्तो हुनुहुन्थ्यो मेरो काखमै उहाँको प्राण गएको छ होइन 90 बुवा हुनुहुन्थ्यो र उहाँलाई मैले 9 एक दिन पनि छुट्टीमा ननिस्किकन त्यो घरमा किनकि उहाँको घाँटीबाट चाहिँ त्यो खकार तान्नुपर्ने हुन्थ्यो भ्याकुम लगाएर र उहाँको मिसेस बुढी आमै हुनुहुन्थ्यो उहाँले
एक दिन रिमाले छोडी भने मेरो श्रीमान मर्नुहुन्छ, त्यसले गर्दाखेरि त्यो घाँटीमा पाइप छिराउँदा अरूले जान्दैनन्, कसैलाई ल्याएर नराख रिमा, बरु तँलाई म ओभरटाइम पैसा दिउँला तर तैँले हेरेर त्यो गर्दे भनेर म 9 महिनासम्म कुनै दिन पनि त्यो घरबाट बाहिर ननिस्किन त्यो बुवालाई सेवा गरिरहेको अवस्थामा मर्ने बेलामा त्यो बुवाले मलाई उहाँको परिवारलाई पनि त्यति ह्याप्पी भएर पैसै तिरेर गर्दा पनि मैले त्यो कामबाट यति एउटा सेवाको भावनाले गरेको हुनाले गर्दा पैसाको कारणले मात्रै गरेको नहुँदाखेरि चाहिँ उहाँले मेरो हात मर्ने बेलामा सास जाने बेलामा उहाँका ती श्रीमती र छोरीलाई दिएर जानुभयो। त्यो एकदमै त्यतिखेर मैले त्यो हस्पिटल सबै बोकेको थिएँ, एउटा विदेशी भूमिमा गएर विदेशी मान्छेलाई स्याहार्दा पनि त्यति धेरै मन जितेर र उहाँले मलाई यति रोएर उहाँले भन्नुभयो त्यो मेरो रिमाको चाहिँ एकदम हामी म आशीर्वाद दिन्छु तिमीहरूले लास्ट उसम्म पनि यसको यो जिन्दगीलाई चाहिँ तिमीहरूले बनाइदेऊ भनेर चाहिँ हात दिएको त्यो एउटा एकदम ठुलो छ मेरो लागि र अनि यहीँ पनि यहाँ त अब धेरै नै हुनुहुन्छ। अब जस्तै हाम्रो एउटा पनौतीको आमा हुनुहुन्छ, त्यस्तो किरा परेर त्यस्तो हुनुभएको आमा, त्यो आमालाई गर्दाखेरि त्यो कहानी सम्झेर सकिन्न। र जाजरकोटको एउटा आमा हुनुहुन्थ्यो, त्यस्तै खालको खानै नपाउने आमा हुनुहुन्थ्यो, त्यो आमालाई बुहारीहरूले बाँधेर राख्ने र काठमाडौँमा छोडिदिए भनेदेखि बरु कुनै सहयोगी मनहरूले खुवाउन दिन्छन् खाना दिन्छन् भनेर चाहिँ गाउँले त्यो डोरी फुकाएर काठमाडौँमा गाडीमा चढाएर पठाएपछि त्यो आमालाई बस पार्कबाट उठाएर लाँदाखेरिको त्यो क्षण अति नै दर्दनाक थियो। र त्यो आमालाई पछि बित्नुभयो 9 महिना स्याहारेर, त्यो आमालाई जलाउने बेलामा पनि धेरै नै आँसु झऱ्यो। उहाँले पनि मेरो छोरो भनेको यही हो, यो छोरोलाई चाहिँ सधैँ भगवान्ले रक्षा गरून् भनेर आशीर्वाद दिनुभएको। त्यो त्यस्ता पलहरू धेरै छन् र यस्तै यस्तै नै हुनुहुन्छ। योभन्दा अगाडि यहाँले अब अरूहरूसँग मिलेर अरू सङ्घ संस्थासित मिलेर आबद्ध भएर काम गर्नुभएको, आज रिमा साईराम सेवा घर भनेर आफ्नै नेतृत्वमा गर्दै हुनुहुन्छ, कतिको जिम्मेवार महसुस गरिराख्नु भएको छ? यस्तो मलाई सेवामा म सधैँ एकदम म कहिले पनि झारटा निकाल्ने काम गर्दिनँ, मलाई चाहिँ आफ्नैबाट गर्छु भनेर आएको मेरो यो भावना हो। यसले गर्दा मैले अरूले खोलेको होइन, हिमालय वृद्धाश्रममा पनि मैले कहिले पनि अरूले खोलेको संस्था हो यो, मलाई त के छ र भनेर मैले कहिले काम गरिनँ। म सधैँ ती वृद्ध बुवा आमाहरूको अनुहारमा खुसी ल्याउन मात्रै मैले खोज्ने र ती बुवा आमाहरूलाई कति दुःख पीडा नहोस् भनेर एकदम मायाले झ्याम्मिने, उहाँहरूलाई कसरी चाहिँ उहाँहरूको त्यो भोको पेट भरिदिने भनेर म एकदम आत्तिने यस्तो खालको भएको कारणले गर्दाखेरि त्यहाँ पनि मैले त्यति नै जिम्मेवारी वहन गरेकै थिएँ। र अब अहिले यतिखेर चाहिँ कस्तो हुन्छ भने त्यहाँ भनेको धेरैजना अब उहाँहरूले पहिला स्थापना गर्नुभएको दिदीहरूले गर्नुभएको उसमा म पछि भएको कारणले उहाँहरू हामी सधैँ छौँ नि जिम्मेवारी यहाँ त भन्नुहुन्थ्यो भने अब यहाँ चाहिँ सम्पूर्ण अब मैले अहिले यतिखेर ह्यान्डल गर्नुपर्छ र अरू भनेको साथीभाइहरूलाई ल न आउनुहोस् न भन्नु मात्रै पर्ने भएको कारणले गर्दा मात्रै नत्र खासै त्यस्तो फरक जस्तो मलाई लाग्दैन। मैले हिजो पनि म एकदम जिम्मेवारी बनेरै सेवा गरेको, आज पनि मलाई यस्तै नै हो, म यसै यही तरिकाले नै गर्छु भने जस्तो लाग्छ। अब यो सेवा घर खोलिसकेपछि यसमा के गर्छु भन्ने तपाईँको मनमा जागृत भइराखेको छ, के छ, के गर्दै जस्तो बालबालिकालाई मात्रै हेर्छु या वृद्ध वृद्ध के कुनै त्यस्तो क्याटेगोराइज गर्नु होइन, त्यस्तो होइन। मैले त्यही भएर रिमा साईराम सेवा घर राख्नुको कारण पनि त्यही हो। यहाँ भनेको जस्तो पनि एउटा एकदम आपतमा पर्नु भएको, जस्तै अस्तिको 1 महिना 2 महिना अगाडि यो आपतकालीन अवस्थामा कोही आएर हस्पिटलमा आउनुभयो, उहाँहरू डिस्चार्ज भएर घर जान सक्नु भएन, 2-4 दिन उहाँहरूले भएको पनि एकदम राम्रो हुन्थ्यो, धेरैतिरबाट फोन आउँथ्यो तर मैले लगेर राख्ने ठाउँ मलाई थिएन। अब त्यस्तो खालको आपतकालीन अवस्था आयो भने जुनै जसलाई दुःख परेको हुन्छ त्यतिखेर चाहिँ एउटा शीतल चौतारी बनेर सेवा दिन रिमा साईराम सेवा घर सधैँ तत्पर हुनेछ। र बालबालिका भनेका मेरो 6 जना चाहिँ एकदम अहिले नै अलरेडी बच्चाहरू छन् कि एकदम टुरा व्यवहारिसे असहाय यी बच्चाहरूलाई कसैका बाउ मर्ने बेलामा नै यो बच्चाको भविष्य तपाईँसँग जोडिएको छ भनेर अराएका छन्। कसैका बाउ जेलमा छन्, उहाँ उसको अब आमाले चाहिँ यो छोरी चाहिँ छोरा चाहिँ मेरो तपाईँकै हातमा भनेर जिम्मा लागेका छन्। यस्तो खालको 7-6 जना बच्चा चाहिँ मेरो सधैँ अब यही घरको बच्चाहरू हुनेछन्। र अरू त्यस्तै आपतमै पर्नुभयो भनेदेखि बच्चाहरूको चाहिँ त्यो हेरेर अवस्था हेरेर मैले गर्नेछु। र अब 3 जना चेलीहरू हुनुहुन्छ, उहाँहरू एकदम आफूलाई एकदम पीडित एकदम बेसारा भएर चाहिँ रुँदै यो रिमा साईराम सेवा घरमा सुरुको दिनमै गेट खोलेर मसँग साथसाथमा बसिरहनु भएको छ। उहाँहरूले यहाँ सेवा दिने काम गर्नुहुन्छ र मैले पनि अरू स्टाफहरू खोज्नु पर्थ्यो भन्दा त्यो पर्दैन, उहाँहरूले सेवा गरेर मसँगै खुसी भएर जिन्दगी बिताउने उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ। अब त्यसले गर्दा यी दिदीबहिनीहरू नै यहीँ नै हुनेछन्। र अरू भनेको वृद्ध बुवा आमाहरू नै, मेन त वृद्ध बुवा आमाहरूको लागि नै मैले यो रिमा साईराम सेवा घर चाहिँ बुवा आमाहरूकै लागि भनेर नै उ गरेको हो। अन्त्यमा यही हो, अब जो जति पनि यो भिडियो हेरेर
जसले म रिमा सापकोटा साईराम भनेर चिन्नु भएको छ, चिनीले त यसै पनि चिनिरहनु भएको छ। यो एउटा मन्दिर खुल्दैछ, यो एउटा दिनदुखी असहायहरूको लागि शीतल चौतारी खोल्न लागिरहेको छ। यो भनेको तपाईँ हामी सबैको हो। मैले त एउटा एक कदम मात्र उठाएको छु, हजार कदम खोजले ऊ गरेर अगाडि बढाइदिने चाहिँ पछाडिबाट पुस दिने चाहिँ हजुरहरू नै हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको साथ सपोर्टको धेरै खाँचो छ। त्यो साथ सपोर्ट मैले धेरै पाएको पनि छु र अझै धेरै पाउँ र धेरैभन्दा धेरै दिनदुखी असहायहरूको लागि चाहिँ आँसु पुस्न सकौँ र जो एकदम दुखी गरिबको चराइरहेको घाउको चाहिँ मलम बन्न सकौँ, त्यसको लागि हजुरहरूको साथ सपोर्टको धेरै खाँचो छ। मेरो भित्र आत्माबाट भन्दाखेरि तपाईँहरूको मलाई मेरो रगतको नाता भन्दा भावनाका नाताले जति दिदीबहिनी दाजुभाइहरू जोडिएर यतिखेर मलाई दिनुभएको पुस दिनुभएको म्यासेज दिनुभएको मनोबलले मैले यो काम गर्नलाई म ऊर्जा थपिएर अघि बढेको छु। यसलाई अझै हजुरहरूले धेरै माथि पुर्याइदिनु होला र धेरै दिन दुखीहरूको यो शीतल चौतारी बन्न सकोस्, हजुरहरू यसमा आइदिनु होला र यसमा जोडिनु होला भन्न चाहन्छु। जो जति पनि यो भिडियो हेर्नुहुन्छ पक्कै पनि आउनुहुन्छ होला भन्ने विश्वास पनि मलाई लागेको छ। हस्, धेरै धेरै हस्, नमस्ते, धन्यवाद।